सबल भन्थे एक दिन अङ्ग्रेजी खरार प्लेन चढेर अमेरिका सरर भन्ने किताब चाहियो क्या होइन मलाई त आधा दिनमै अङ्ग्रेजी खरार प्लेन चढेर अमेरिका सरर भन्ने किताब चाहियो ल लेन्स सबै मान्छेले एउटै खालको किताब किन्छन् एउटा ड्याङ्गको मुला सम्झ्या लेन्स कति रुपियाँ 60 रुपियाँ ल 50 लिनुहोस् ठिकै छ म यस्ता सङ्गत गर्नुहोस् क्या चाँडै मुला लिनुहुन्छ है होइन आज के भएछ हो साउनी सबैजना अङ्ग्रेजी किताब फोन आइरहेका छन् यहाँ माथि हाम्रो श्रीपुर गाउँमा विकास गर्न एकजना अमेरिकन आउँदैछन् रे क्या हो त्यही स अमेरिका जानलाई अङ्ग्रेजी सिक्ने किताब किन्न आएका के जमाना 21 शताब्दीमा पुगिसक्यो केही थाहा छैन कस्तो राष्ट्रिय सङ्ग्रहालयमा राख्नुपर्ने खालको मान्छे रहेछ तपाईँ तिमी चाहिँ चिडाखाना राख्नु पर्ने खालको रहेछौ अहिले सिकेको मैले अङ्ग्रेजी एबिसिडी सानो स्वरले घोक्न सक्दैनस् हस् हस् होइन यस यस चोर एल आई आर लायर लायर माने फटा चोरी भो चोरी भो चोरी भो क्या चोरी भो यो छोराको इङ्ग्लिस चोरी भो ओइ डिस्टर्ब नगर ओले फेरि लाग्छ त्यही होला नि व्हाट डिस्टर्ब व्हाट डिस्टर्ब हाउ डिस्टर्ब व्हाट लास्ट खोज्या खोज्या म त छोरो पाउनु कहिले कहिले बोटो सिउनु अहिले भनेको यही हो त अमेरिकाले कहिले आउने हो कहिले खानु न पिउनुसँग अङ्ग्रेजी बोकेर बस्या छ होइन फेरि त्यो अमेरिकनले अमेरिका लैजान्छ भन्ने के ग्यारेन्टी छ किन छैन ग्यारेन्टी पहिला यसलाई अङ्ग्रेजी चाहिँ घोकाउन छिटो पढ्न ए छिटो पढ आई लभ यु धुर्मुस म धुर्मुसलाई माया गर्छु माई ड्याड इज भेरी ब्याड मेरो बाउ खराब छन् हुन्छ नि खराब झन् उसलाई अङ्ग्रेजी सिकाएर अमेरिकनसँग बिहेर पठाऊ सुख पाउँछे भन्यो खराब सराब भन्छे तिमी नै जाऊ न अमेरिकनसँग तेरो थुतुरो च्याज्यु यसलाई अङ्ग्रेजी खोकाएर त्यो अमेरिकनसँग बिहे गरेर पठाउन पाए भने त ओहो अमेरिकने सम्धि अमेरिकने सम्धिनी आहा त्यो अमेरिकने जहिले दसैँमा एक्कै यो अमेरिकने केरा लिएर मलाई भेट्न आउँदा यो मुलासा कति खुसी हुन्थ्यो होला हेर तपाईँलाई अमेरिकने ज्वाइँ नै मनपर्ने भए एउटा उपाय छ क्या बा के उपाय धुर्मुसेलाई अमेरिका पठाएर अमेरिकाने बनाउने ल बढ्दो कुरा गरिन ल खुदको घोक पहिला PLAY पिले पिले माने खेल्नु DANCE डानस ओ डानस माने नाच्नु DANCE डानस ओ डानस माने नाच्नु ओ JUMPY जुम्पा ओ जुम्पा माने उफ्रिनु JUMPY जुम्पा ओ जुम्पा माने अनि के गर्यो बा बौला त उफ्रेर ल हेर न बोले अङ्ग्रेजी पढ क्या अङ्ग्रेजी त्यो हाम्रो गाउँमा आउनु लाग्यो भन्ने अमेरिकनले भोलि तँलाई फ्याट लगाएर अमेरिका लगेर रबर जस्तो तन्काएर तनक्क अग्लो मान्छे गराइदियो भनेदेखि कुरो सकिएर ल यहाँ सुने हाँस्नु ला
एकजन पर्खे है अर्को के हो यफ आइजी या तो टी फाइटा फाइटा माने झगडा गर्नु झगडा गर्नु यफ आइजी या टी फाइटा फाइटा माने झगडा ए थामो यो यो भाग्नुलाई चाहिँ अङ्ग्रेजीमा के भन्छ रे साथी एकछिन पा वाय भन्छ आज पनि भाग्यो यो ए पा त Matia Gota, please drink water. Why you should not to drink water? Why? Because already Buddhinata, what a care for a America than a pine sun in Mori. Eat it, eat, please, please eat, eat, eat. I am Mandi Mandinata, a little egg lab digger to Mara Company without you, Gabby. To Mara Gala, put out you, Gabby. Durmoon, Timia? Yes, Sintali! What like drink of water, Gorda Ako? What not drink water? You speak only meow meow! Oh, but they meow meow, you speak water of Bosirakano? Bowlet and Bodhi, I know Omri Kone song of Miro B. Gordina Lies, okay? What? Just to go to Taliban to Matibra Bowsha, Vandinata! Toilet bow, one last money, Asle Bosabinisina! तल्लाई उम्र दै का तीन पात नो तीन पात आई एम जॉयशॉट यू नो धार पात के भनिस रे तल्लाई फुटपाथ तले प्लीज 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 वेट वेट पहले मेरा कुरा तो लिसन What listen? पहिला तेरा फादरलाई बाहिर बोला आज अङ्ग्रेजीमा झगडा गरिन्छ बुझिस के भयो एचएआरआई केएनजीएल हरि कङ्गाल योर सन टोल्नी चार पात दुई लातका लात यस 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 भेरी गुड भेरी नाइस यु सुट अप हस नो हस यस यस H-A-N-G-L, Tangal, Madhako, Hari Kangal! You English bole na phurti lain? Aai! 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 Quiet! Quiet! English nai, kya English nai? Yes, yes! Sometime wait ba, sometime wait! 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 Suni sai na? Pagna ta lai, dhid marunjel bani na chu bani ta! Look and see! One in Banka, one! Hit for air! One of one! God, all I am regime a key one in, sir! Afno nam kostotana bago! Donkey wants and cam monkey! Look! Tobago and ready rubber's eye! No, okay, there he was going out too! Just for a leg of manjing a para! Bigly, okay? You shut up! Yes! Eva! Eva! भुटापन हात पाइदो कि फुल पाइदो अहिले थाहा पाउँछस् यो गाउँबाट यो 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 थसुल्ली काम केही छैन घरमै बसुल्ली यस यस भेरी नाइस यु शट अप भेरी भेरी नाइस बाहिर नआएर वेयर जाउन त भित्रको आउनु मान्छे नै बाहिर छु व्हाट यु से अहिले एक झापड देखेर तुम्हारो बहुको बिहा देखा देता है साइलेंट हो साइलेंट हो साइलेंट हो वाद बासा झाङमा सारो करा जस्तो क्रैं एकछिन रीड गरौँ भने खालि डिस्टर्ब गरिन् त्यो दिन आएको बाउ माएर नो माएर किनेर यस यस अनि के नि भा बिरेड क्या बिरेड भोलि पर्सि फ्याक्टसँग अमेरिका गइयो भने त्यहाँ गएर त्यो बिरेको फास्ट भन्ने खान सिक्नु परेन ला इट गर ओ भेटी स्विच लायो पनि अनि यो कापी पानु किन ल्याएको बा नो कापीको पानु न्यापो किन क्या न्यापो किन बिरेड खाइसकेपछि मुख फुस्नलाई अनि जुत्ता मुख चुर्न पर्दैन
ले अमेरिका कहाँ छुट्छन् त्यत्रो ठुलो देश हाम्रो जस्तै सानो देश हो यस्ता त छोरछोरी छन् अब यस्ताको सङ्गत गरेर कसरी अमेरिका पुग्ने हो कुरै बुझ्दिनँ म त अहिले क्या हो अर्काले किनेर हेपारुटी टपक्क टिपेर घरतिर दौडिने तिमीलाई चोर बुढा अब के कुरा गरे अब झन् त्यो बाटा छेउमा कसले के किनेर राखेर छ हराउला भनेर ल्याइदिएका छु तपाईँको एक टुक्रो नि खाँदैन लिचकिच गरेर ल ल ल ल देखिस् त देखिस् त अलिकति उन्नति त गर्नै हुँदैन क्या मान्छे खुट्टा तान्नलाई आइहाल्छ नि भन्नलाई यताको सङ्गत गरेर अब कहिले उँगो लाग्नु बाउ गटिलो बाबु छोरा उँगो लाउनु जति उफ्रिन लाटा त्यही हो के उफ्रे बाउला जस्तो नउफ्रे डान्स गरे अङ्ग्रेजी गीत गाएको के भोलि अमेरिका नै आउँदाखेरि एउटा गीत गा भन्दाखेरि गाउन सकेन भने खैकिया खैकिया हुँदैन त्यही भएर सिन्धुली गाडी लेसको बढी सी दबम सी दबम क्याप्सी सी दबम साइलेन्स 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 नाउ रेडियो लिसन रेडियो लिसन China, Russia, the United States, Britain and France. Keko radio listen. Angreji samachar aayo. Radio kill. What kill? Radio maar deu bhanya kya? Yes, yes. Radio kill. Keko kill. Angreji samachar nasuni gare tesai barcha skill. Our objectives are to solve the issue in a peaceful way through yes, he said at Chinese President Hu Jintao and Russian President What a yes. बुन्दु नसुन्नु त्यसै यस भन्ने के को नबुन्दु उहाँ चीनमा ज्वाइँलाई दुःख दिने ससुरालाई फाँसी दिएछ Western powers believe it is seeking the ability to make logic ta ma pani bunne koshish China Russia the United States Britain and France yes very good very good yes yes China and Russia very good yes yes के यस यस भेरी गुड बा त्यो सद्दाम हुसैन भन्नेलाई त कोदो चोर्यो भनेर पो उसको ससुराले झ्यालखाना हालेर त त एन्ड रसियन प्रेसिडेन्ट Vladimir Putin heads yes, yes, yes. Iran insists it has yes, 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 yes,